Hello, Smart Money Concepts. Uh, Again, one course offered by Himal Next. So, Smart Money Concepts सबैले थाहा छ के हुन्छ आजभोलि. That's the most in thing, होइन? तर के हो स्मार्ट मनी कन्सेप्ट? किन यति इन थिङ भयो आजभोलि? के भइरहेछ स्मार्ट मनी? के हुन्छ स्मार्ट मनी कन्सेप्ट? को हो स्मार्ट मनी? किन यो काम गर्छ? What is the science? So, हामीहरूको कोर्समा के छ? Pretty much everything is there. That we talk about in smart money and little much more. तर यो डरी कोर्स छ मेन्टरसिप इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङको कल्ड आइएफटी जो मेरो फ्ल्यागसिप प्रोडक्ट हो which is based on advanced smart money concepts. Also has Pata and Elliot in that. So look out for that video also. Look out for that course also. But smart money here itself is the end thing. I mean, everybody talk. सबैजना कुरा गर्छ यार स्मार्ट मनी. त के हुन्छ स्मार्ट मनी? कसरी काम गर्छ? Why does it work? What is the business science behind this? हेरो के हुन्छ? एक्जाम्पल दिन्छु तपाईँहरूले. लेट्स से यो दसैँमा एउटा स्कुटी डियो लन्च भइरहेछ. डियोको एउटा मोडल लन्च भइरहेछ. कोही कोही त स्कुटीको मोडल लन्च भइरहेछ. त्यो लन्चमा के छ? तपाईँको त्यो कम्पनीले 1,00,000 पिस बिक्री गर्नेको टार्गेट छ एक सालमा. अनि एभरेज प्राइस त्यो स्कुटीको 3,00,000 लेट्स से. ओके, न 3,00,000मा एभरेज प्राइसमा तिनीहरूले त्यो स्कुटीको जो मोडल छ दसैँमा लन्च हुन्छ त्यो एक वर्षमा 1,00,000 पिस बिक्री गर्ने हो. ओके, नाउ दसैँ आउँछ, क्रिसमस आउँछ, न्यु इयर आउँछ, तो डिस्काउन्ट पनि हुन्छ. तो 3,00,000को तिनीहरू अफर गर्छ लेट्स से 2.75मा. कहिले कहिले विन्टर्समा तपाईँको टु विलर्सको डिमान्ड बढिहाल्छ. त्यति बेला त्यो 3,00,000को 3.15 3,00,000मा बिक्री गर्छ तिनीहरूले. बट वाट इज द मोटिभ? द मोटिभ इज आफ्टर 1 year selling 1,00,000 scooty of that model, the average price should be around 3,00,000. That is the whole game. Now, this put into trading, this concept. But let's say you are इम्पोर्ट एक्सपोर्ट को अब तपाईँको बिजनेस छ. अब के छ, तपाईँको बजार ठुलो अर्डर आएको बाहिरबाट सप्लाई गर्नको लागि. लेट्स से युएसबाट आएको सप्लाई गर्नको लागि. तर त्यो सप्लाईको लागि तपाईँले स्पेयर पार्ट्स चाहिन्छ लेट्स से फ्रम चाइना. टु बाई द्याट स्पेयर पार्ट्स यु निड $1 million. तपाईँ आफ्नो ब्याङ्कको पास गए, तपाईँ पर्चेस अर्डर हेराए, तपाईँ पर्चेस अर्डर अनि सेल्स अर्डर दुइटै हेराए कि मेरो पास त्यो आएको छ बिजनेस आएको छ अनि यो मेरो पर्चेस अर्डर हो स्पेयर पार्ट्सको सप्लाईको लागि त $1 million चाहियो मलाई. अब ब्याङ्कको पास त हुँदैन $1 million. को राख्छ US डलर्समा, नेपालीमा हुन्छ. तर 1 million जति पनि हो, तर $1 million एज इन US डलर हुँदैन नि, किनकि चाइनामा त पेमेन्ट डलरमा हुन्छ. फेरि त ब्याङ्कले के गर्छ? ब्याङ्कले मार्केट आउँछ, यो मार्केट मेरोको, त्यहाँबाट $1 million उठाउने. अब तपाईँ के भन्छ ब्याङ्कले कि लुक आई निड $1 million बट आई निड one फिक्स प्राइस. म यो तपाईँको $10,000 को यति प्राइस, फिर $20,000 को त्यति प्राइस, $1 million को गिभ मी one सिंगल प्राइस. त्यो one सिंगल प्राइस के भयो? त्यो स्कुटीको जस्तो एभरेज प्राइस. अनि त्यो 1,00,000 एक वर्षमा बिक्री गर्नेको लागि स्कुटीको टार्गेट के भयो यहाँ? $1 million. ब्याङ्कले के गर्ने? ब्याङ्क आउँछ यहाँ, एन्ट्री गर्छ मार्केटमा. अब एकचोटि त पाउँदैन सबै $1 million. त्यो पार्ट्समा पाउँछ. They also have to maintain the average price.
त्यो दिमागमा राख्ने हो. द्याट इज द बिजनेस मोडल द्याट दे फलो. त्यो $1 million को तिनीहरूको एभरेज प्राइस राख्ने हो. त्यो लेट्स से दे गो फर $5,000 or $10,000 एकचोटिमा. लेट्स से एक्स प्राइसमा आज लेट्स से 150 रुपिस नेपाली. ओके, नाउ let's say they entered at 155. Now, to keep an average of 150, they will also have to come down to 145 to keep that average. So next $10,000 ko lagi. So first $10,000 155 ma 3-year average out mare. About $90,000 still left. So another $10,000 ko lagi 3-year 145 tala hai. कसरी आए? मार्केटले तल लिएर आए. फेरि के भयो? तल लिएर आउँदाखेरि त्यो जो $150 थियो एभरेज प्राइस, त्यो तपाईँको अर्डर ब्लक हो. तर अब के भयो? एउटा ब्रेकर ब्लक बने. यो अर्डर ब्लक ब्रेकर ब्लक हामीहरू पिपल हु नो दे नो व्हाट आइम टकिङ अबाउट. तर त्यस्तो गरेर काम हुन्छ. त्यो ब्रेकर ब्लक भयो. त्यो ब्रेकर ब्लक भए दे गट 145, दे वेन्ट अप, दे फर्दर केम डाउन. So 140. Kyun? Because they will also, the moment they buy at 140, the market will shoot up. So if the market shoots up, it might go to 155, 160 again. So अब के भयो? 140, 160, 155, 145. Average 150 भयो नि. त्यस्तो गर्दा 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 माथि तल गर्दा मार्केटले यो ठुलो मान्छेको हो. Central banks, large global banks, large institutions, large hedge fund companies. तिनीहरू ठुलो मान्छे हो. हामीहरू सानो मान्छे हो, retail traders. So they move the market. Our job as retail traders is to find what they're doing. And if we can find what they're doing, हामीहरू तिनीहरूसँग ट्रेड लिन्छौँ. कि तिनीहरू त तिनीहरूले थाहा छ तिनीहरू के गरिरहेछ. त्यो ठुलो मान्छेहरूले थाहा छ द्याट बिग पिपल दे नो वाट दे डुइङ. तिनीहरूलाई थाहा छ त्यो के गरिरहेछ. हामीलाई थाहा छैन तिनीहरू के गरिरहेछ. तर हामीलाई थाहा छ कता किन गरेको. आई मिन कता के हरकत गरेको तिनीहरू बाई जानेको लागि हरकत गरिरहेछ कि सेल जानेको लागि हरकत गरिरहेछ. All you have to do is find that average price that they work on and play with them. त्यति हो स्मार्ट मनी कन्सेप्ट्स. त्यसैमा भित्रमा त्यो सबै ब्रेक अफ स्ट्रक्चर्स, चेन्ज अफ क्यारेक्टर, अर्डर ब्लक्स, ब्रेकअप ब्लक्स, इन्ड्युसमेन्ट्स, लिक्विडिटी, डिस्प्लेसमेन्ट्स, त्यो सबै आउँछ. बिकज इट इज नट अ सिम्पल गेम नो. इभन फर द त्यो ठुलो मान्छेहरूको लागि. Because they still have to navigate in the market. त्यो एउटा ठुलो मान्छे होइन, त्यस्तो 4-5 10वटा सायद 100 ठुलो मान्छेहरू एकसँगै त्यहाँ मार्केटमा छ. So they also are competing with each other. And we are like small fishes in that. So we have to find what they're doing. Whatever they do, tag along, move with them. त्यति हो. So smart money concepts is the study. यिनीहरू स्मार्ट मनी भन्छ. हामीहरू डम मनी हो. हामीहरू इमोसनमा, ट्रेन्ड हेरेर ट्रेड लिने, इमोसन्समा ट्रेड लिने. हामीहरूले वी लुज मोस्ट अफ द ट्रेन्ड्स. रिटेल ट्रेडर्स हो नि, होइन. 93 100मा 93 मान्छेहरू लुज गर्छ. किन लुज गर्छ? बिकज अफ दिस थिङ्स. ट्रेन्डमा ट्रेड लिने, ओ ट्रेन्ड भागिरहेको छ, म पनि जान्छु. किन जान्छु भाइ? वाट लजिक? नाउ smart money, they don't do this. They know precisely what they are doing in that market. तिनीहरूको बिजनेस प्लान छ, तिनीहरूको बिजनेस मोडल छ, अनि तिनीहरूको वेल एस्टाब्लिस्ड प्रुभन ओभर एन्ड ओभर टाइम पिरियड प्रुभन स्ट्राटेजिज छ. We don't know what they do or what the business plan is, but we can see them doing things. So when we spot, so our whole study is to spot them. Spot and सँगै जाने. That is all, okay? So smart money में हामीहरू त्यो सबै
So these are tools that we have, like market structures, कसरी हेर्ने, market range, liquidity के हुन्छ, order block, breaker block, mitigation and mitigation, pullbacks, inducements, displacements, fair value gaps, imbalances के हुन्छ, कसरी हुन्छ imbalances, last inducement के हो, decision point of interest first of all के हुन्छ, फिर त्यसमा decision point of interest हुन्छ, extreme point of interest हुन्छ. Order block is basically extreme point of interest. Very early inducement के हो, contra inducements के हो, setup strategy सबै हामीहरू. It's a good course. And म examples पनि दिन्छु युट्युबमा. तपाईँहरू त्यो पनि हेरेर, and I'll show you how you take trades and how you win. Not always. Trading retail traders, they don't win always. But most of the time we win. That 7% who win, they also don't win always, but they win more than they lose. That's how they're winning ultimately. Right? So I hope to see you on this course. It's a very interesting course. हामीहरूको कोर्स अलिकति डिटेल पनि छ यसमा. Setup strategies डिटेलमा छ. It works because this is in tune with the big players, and people make a lot of money with this concept. Lahas, मेरो नाम शिव हो, म मेंटर अनि ट्रेनर हो यता. Teaching is my passion. I'm here in Nepal. I run companies in Dubai for financial institutions. I'm sorry, financial consultancies and algo trading companies. I trade myself. I'm a trader for many years. I've been teaching for many years. Teaching is one big passion I have. And I love to share my strategies, which I've been using. Whatever I teach is what I use. I don't teach something which I don't use. That's for sure. Because I will not do anything which I don't believe in. And what I use as the strategies, I've learned it hard way. And then I don't want you to, I don't want त्यो जर्नीमा जाओ कि that rigorous होती वाली गति. So whatever my experience is, I want to bring on the table for all of you. So hope to see you in the class. I will, for all these eye-opener videos that I'm giving in the courses, I will also be giving example videos on YouTube and TikTok and Facebook, of course. So always go and watch them. So these are eye-opener videos which are on the subject, which is your topic, or the course topic. But I will also be giving you examples of these specific things. So there I will not be talking about what it is and how it happens and all those things. I'll show you examples. त्यो पनि हेर्नु होला, and hope to see you in the course. Right? पैसा कमाउनु सिक्नुपर्छ पहिला भाइ. सिकेपछि प्र्याक्टिस गर्न पर्छ. प्र्याक्टिस गर्दा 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 क्या थोड़ा हार्न पर्छ कभी कभी, अलिकति. डिभाइन मार्केट हो नि भाइ. मार्केट इज डिभाइन मार्केट, गॉड मार्केट, ऑल माइटी मार्केट. त हामीहरू मन्दिर जान्छ त प्रसाद चढाउँछ नि, हात जोडेर माग्ने कि भैया मादे पैसा दियो. त्यो माग्नु पहिले त प्रसाद पनि चढाउनु पर्छ, त यहाँ पनि चढाउनु पर्छ. तो सीखो, सीखेर प्र्याक्टिस गरो, प्र्याक्टिस गरेर अलिकति चढावा दो. ल, धन्यवाद. I was joking. Thank you. धन्यवाद.